नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै बढी 4364 जना कोरोना भाइरसका संक्रमित थपिए। आजसम्म मृत्यु हुनेको संख्या 590 पुग्यो। डाक्टर गोविन्द केसी 6 बुँदे माग राखेर 19औं अनसनमा बसेको आज 25 दिन सरकार र केसी पक्षबीच वार्ता सुरु। फिनल्यान्डमा 16 वर्षीय किशोरी आभा एक दिनको लागि प्रधानमन्त्री बनिन्। किशोरीहरूको आवाज बुलन्द गर्नको लागि यस्तो कदम उठाइएको भनाई। र आइपिएलमा आज पन्जाब र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज काठमाडौँ उपत्यकामा 2085 गरी नेपालमा अहिलेसम्मकै बढी 4364 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार आज 18473 जनाको पीसीआर परीक्षण गर्दा 1561 महिला र 2803 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 2085, भक्तपुरमा 135 र ललितपुरमा 320 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा एक हप्तामा मात्रै 10,000 बढीमा संक्रमण देखिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन सरकारले आग्रह पनि गरेको छ। स्वास्थ्य मापदण्ड पूर्ण नभएका कारण संक्रमितको संख्या बढिरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज देशभरि सक्रिय संक्रमितको संख्या 26,684 जना रहेको छ। आज संस्थागत आइसोलेसनमा 11,717 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा देशभरि 14,967 जना रहेका छन्। आज आइसियुमा 235 र भेन्टिलेटरमा 42 जना संक्रमित उपचाररत रहेका छन्। आज 2,675 जना डिस्चार्ज भएर घर फर्किएका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19बाट 4 महिला र 8 जना पुरुष गरी थप 12 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 69 वर्षीय, ललितपुरमा 73 वर्षीय, भक्तपुरमा 82 वर्षीय र सुर्खेतमा 82 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै सुनसरीमा 39 वर्षीय, धनुषामा 70 वर्षीय, काठमाडौँमा 58 वर्षीय, 51 वर्षीय र कास्कीमा 83 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै चितवनमा 81 वर्षीय र 92 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफल सकिएको छ। बिहान 11:30 बजेदेखि दुवै शीर्ष नेताले मन्त्री परिषद पुनर्गठनका विषयमा छलफल गर्नुभएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। दुई अध्यक्षले मन्त्री परिषद पुनर्गठनको विषयमा लामो समयदेखि छलफल गर्दै आए पनि सहमति हुन सकेको छैन। प्रधानमन्त्री ओलीले दुई मन्त्रालय फुटाउने र बाँकी रिक्त रहेका मन्त्रालयमा भागवण्डा गरेर मिलाउने अडान लिनु भएको छ। तर प्रचण्ड ती 5 मन्त्रालयसहित अरू प्रभावकारी काम गर्न नसकेका मन्त्रीलाई समेत हटाएर पुनर्गठन गर्नुपर्ने पक्षमा हुनुहुन्छ। दुई अध्यक्षबीच सहमति हुन नसक्दा लामो समयदेखि मन्त्री परिषद पुनर्गठन रोकिएको छ। यसअघि गत 4 मक्सिरमा ओलीले प्रभावकारी काम गर्न नसकेका मन्त्रीलाई हटाउनु भएको थियो। ओलीले अहिलेसम्म मन्त्री परिषद पुनर्गठन 11औं पटक गरिसक्नु भएको छ। सरकार र डाक्टर गोविन्द केसी पक्षबीच वार्ता सुरु भएको छ। हिजो सरकार र डाक्टर केसी पक्षले वार्ता टोली गठन गरे लगतै अहिले शिक्षा मन्त्रालयमा वार्ता भएको हो। डाक्टर केसीसँग वार्ताको लागि सरकारले शिक्षा सचिव मैनालीको संयोजकत्वमा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा सदस्यीय
टोली गठन गरेको हो। यस्तै डाक्टर केसीको तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा, नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की र अधिवक्ता ओम प्रकाश अर्याल सदस्यीय टोली गठन भएको छ। डाक्टर केसी 6 बुँदे माग राखेर 19औं अनसनमा बसेको आज 25 दिन पुगिसकेको छ। उहाँको स्वास्थ्यमा निकै समस्या आउन थालेकोले तत्काल आइसियुमा सार्नुपर्ने उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। तर डाक्टर केसीले आइसियुमा जान अस्वीकार गर्नुभएको छ। उहाँले सरकारसँग 75 साउन 10 गते गरिएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइइओएममा वरिष्ठता मिचेर गरिएका नियुक्ति सच्याउनुपर्ने र बयलपाटा अस्पताललाई नियमित र आवश्यक बजेट व्यवस्था गरी निशुल्क स्वास्थ्य सेवा सुनिश्चित गर्नुपर्ने लगायत 6 बुँदे माग राख्नु भएको छ। उहाँको माग शिक्षा स्वास्थ्य मन्त्रालय आयोग र त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित छन्। गएको भदौ 29 गते डाक्टर केसीले जुम्लाको धर्मशाला अनसन सुरु गर्नुभएको थियो। उहाँलाई पछि काठमाडौँ ल्याइएको हो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने आक्रमणकारीलाई तत्काल पक्राउ गरी कारबाही गर्न प्राध्यापक सङ्गठनहरूले माग गरेका छन्। घटना भएको 3 दिनसम्म पनि अपराधी पक्राउ नपरेको भन्दै नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन र नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनले तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै उपकुलपति धर्मकान्त बास्कोटालाई ज्ञापन पत्र पनि बुझाएका छन्। असोज 20 गते त्रिवी समाजशास्त्र विभागका उपप्राध्यापक चलाउनेमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणमा संलग्न अपराधीलाई तत्काल पक्राउ गरी कारबाही नगरी आन्दोलन गर्ने चेतावनी पनि प्राध्यापक सङ्गठनहरूले दिएका छन्। विश्वविद्यालय प्रशासनले घटनालाई गम्भीर रूपमा लिएर अपराधीलाई तत्काल कारबाहीको दायरामा ल्याउन पहल गर्नुपर्ने माग गर्दै सङ्गठनहरूले उपकुलपति बास्कोटालाई ज्ञापन पत्र बुझाएका हुन्। दिन दहाडे विश्वविद्यालयको हातभित्र जघन्य आपराधिक घटना नहुनु विश्वविद्यालय प्राध्यापक कर्मचारी र विद्यार्थीको लागि गम्भीर चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख छ। ज्ञापन पत्र बुझ्दै उपकुलपति बास्कोटाले विश्वविद्यालय हातभित्र प्राध्यापकमाथि आक्रमण हुनु दुःखद भएको बताउनुभयो। अपराधीलाई तत्काल पक्राउ गरी कारबाहीको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने उहाँको भनाइ छ। विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार बन्ने मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कणिकारले बताउनु भएको छ। क्लिन फिड लागू नहुँदा नेपाली टेलिभिजन, छापा माध्यम र रेडियोको विज्ञापन बजार सङ्कुचन भएको उहाँको भनाइ छ। अध्यक्ष राज कणिकारले कार्तिक 7 गतेदेखि क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयमा 10 अर्ब रुपियाँ बढीले वृद्धि हुने बताउनुभयो। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली मिडियामा विज्ञापन गर्ने भएकोले पनि 10 अर्ब बढीको विज्ञापन बन्ने आकलन गरिएको बताउनुभयो। जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झन्डै 25 अर्ब पुग्ने उहाँको भनाइ छ। कार्तिक 7 गतेदेखि क्लिन फिड हटाउँदा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने उहाँले बताउनु भएको छ। विदेशी च्यानलमा पैसा तिरेर विज्ञापन हेर्नुपर्ने स्थितिको अन्त्य नहुँदासम्म नेपाली मिडियामा विदेशी विज्ञापन आउनै नसक्ने पनि उहाँको भनाइ छ। प्राविधिक समस्याका नाउँमा फेरि समय थप गर्न नहुनेमा उहाँले जोड दिनुभएको छ। ऐन आएको 1 वर्ष भइसकेको पनि तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको पनि उहाँले बताउनु भएको छ। करिब 90% विदेशी टेलिभिजनको विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको र बाँकी 10% को लागि क्लिन फिड लागू गर्ने समय थप गर्न जरुरी नभएको बताउनुभयो। कुनै पनि विदेशी उत्पादनले नेपालको लागि बजार प्रबन्धन गरिरहेको छ भने आफ्नै देशको टेलिभिजनमा विज्ञापन गरेकोले त्यस्तो अवस्थाको अन्त्यको लागि पनि क्लिन फिड आवश्यक रहेको उहाँको भनाइ छ। क्लिन फिड लागू भए पनि नेपालकै टेलिभिजन मार्फत बजार प्रबन्धन गर्नुपर्ने अवस्था आउँदा नेपालको विज्ञापन बजार बन्ने उहाँको भनाइ छ। यसबाट नेपालको विज्ञापन बजार दोब्बरले बन्ने अवस्था आउने र नेपालको सञ्चार माध्यमहरू पनि आत्मनिर्भर बन्न सक्ने उहाँको भनाइ छ। यसबाट नेपालको समग्र सामाजिक आर्थिक विकासमा पनि योगदान हुने उहाँको भनाइ छ। आज अक्टोबर 8 तारिक अर्थात् विश्व दृष्टि दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइएको छ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा पनि विशेष कार्यक्रम आयोजना गरी विश्व दृष्टि दिवस मनाइएको छ। अस्पतालका मेडिकल निर्देशक डाक्टर कमल खड्काले मानिसहरूलाई आँखाको महत्त्व र आँखामा के कस्तो रोग कसरी लाग्न सक्छ भन्ने जानकारी गराउने मुख्य उद्देश्यसहित विश्व दृष्टि दिवस मनाइएको बताउनु भएको छ। आँखामा घाउ हुँदा तथा मोतीबिन्दु हुँदा मानिसहरू डराउने गरेको पाइएकोले समयमै उपचार गरेमा निको हुने उहाँको भनाइ छ। नेत्र रोग विशेषज्ञ डाक्टर किरण साकेले मधुमेहका कारण आँखाको रेटिनामा असर पर्ने भएकोले मधुमेहका बिरामीले विशेष ख्याल गर्नुपर्ने बताउनु भएको छ।
विश्व आँखा दिवसको अवसरमा खास गरी मधुमेहका बिरामीलाई आँखाको सुरक्षा कसरी गर्ने भन्ने सम्बन्धमा जानकारी दिन खोजिएको डाक्टर साक्यले बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै विरोध प्रदर्शन गरेको छ। नेभी सङ्घले काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेभी सङ्घका पूर्व महामन्त्री कुन्दन राज काफ्लेले गरिब जनताको पक्षमा आवाज उठाउने डाक्टर केसीको माग तत्काल सरकारले पूरा गर्नुपर्ने बताउनु भएको छ। तर सरकार डाक्टर केसीको माग पूरा गर्न गम्भीर नदेखिएकोले काफ्लेले बताउनु भएको छ। सरकार आफ्नो पार्टीको नेताहरूको व्यवस्थापनको लागि पद बाँडफाँड गर्न तल्लीन भएकोले डाक्टर केसीको माग सम्बोधन गर्न नचाहेको बताउनु भएको छ। डाक्टर गोविन्द केसीको माग पूरा गर, मेडिकल माफिया मुर्दाबाद, दूरदराजमा मेडिकल कलेज खै लगायत लेखिएका ब्यानर लिएर विद्यार्थीहरू उपस्थित भएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै बढी 4364 जना कोरोना भाइरसका संक्रमित थपिए। आजसम्म मृत्यु हुनेको संख्या 590 पुग्यो। डाक्टर केसी 6 बुँदे माग राखेर 19औं अनसनमा बसेको आज 25 दिन सरकार र केसी पक्षबीच वार्ता सुरु। फिनल्यान्डमा 16 वर्षीय किशोरी आभा एक दिनको लागि प्रधानमन्त्री बनिन्। किशोरीको आवाज बुलन्द गर्नको लागि यस्तो कदम उठाइएको भनाई। र आइपिएलमा आज पन्जाब र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नारायणी नदीमा एउटा गैंडा मृत फेला परेको छ। चितवन डाँठे निकुञ्जका सूचना अधिकारी अशोक रामका अनुसार नलपुरको भेलौजीमा गैंडा मृत फेला परेको हो। डुङ्गा गस्ती टोलीले बुधबार अपराह्न अन्दाजी 15 वर्षीय गैंडा मृत अवस्थामा फेला पारेको बताएका छन्। निकुञ्जको गजग्राह पोस्ट नजिक नदीमा डुबेको अवस्थामा फेला परेको गैंडाको खाग र खुर सुरक्षित रहेको नामले बताउनु भएको छ। पछिल्लो एक सातामा चितवन डाँठे निकुञ्जमा 3 वटा गैंडा मृत भेटिएको छ। यो आर्थिक वर्षमा 8 वटा गैंडा मृत भेटिएका छन्। कालिका समाचारमा अब अर्थ समाचार।
विश्व बैंकको दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदनले कोरोना भाइरसका कारण लकडाउन गर्दा सन् 2020मा नेपालको आर्थिक वृद्धि 0.2%मा खुम्चने प्रक्षेपण गरेको छ। सन् 2021मा भने नेपालको अर्थतन्त्रमा 0.6%ले वृद्धि दर देखा पर्ने उसको प्रक्षेपण छ। बुधबार सार्वजनिक भएको अर्धवार्षिक तथ्याङ्क अनुसार दक्षिण एसिया हालसम्मकै सूक्ष्म मन्दीमा डुबेको उल्लेख छ। यसबाट दक्षिण एसियामा चरम गरिबी देखा पर्ने उसको अनुमान छ। पछिल्लो 5 वर्षमा लगातार 6%को हाराहारीमा रहेको दक्षिण एसियाको अर्थतन्त्रको वृद्धि दर सन् 2020मा 7.7%ले सङ्कुचित हुने आकलन गरिएको छ। सन् 2021मा क्षेत्रीय वृद्धि 4.5% रहने विश्व बैंकको पूर्व अनुमान रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिन देशको सबैभन्दा युवा प्रधानमन्त्री हुनुहुन्छ, तर भर्खरै मात्रै उहाँले प्रधानमन्त्रीको पद एक दिनको लागि 16 वर्षीय किशोरीलाई सुम्पनु भएको छ। सन्ना मरिनले किशोरीहरूको आवाज बुलन्द गर्नको लागि यस्तो कदम उठाउनु भएको हो। किशोरीहरूको अधिकारलाई बढावा दिनको लागि सन्ना मरिनले दक्षिण फिनल्यान्डको वास्कीमा रहने 16 वर्षीय किशोरी आभा मुटोलाई एक दिनको लागि प्रधानमन्त्रीको कुर्सी सुम्पनु भएको हो। प्रधानमन्त्रीको पद पाएपछि आभाले यो दिन आफ्नो लागि निकै रोमाञ्चक दिन भएको बताएकी छन्। आभाले देशको प्रधानमन्त्री बन्दाको क्षण निकै खास भएको पनि बताएकी छन्। प्रधानमन्त्रीको रूपमा उनले न्यायका चान्सलरसँग बैठक पनि गरेकी थिइन् र यस क्रममा उनले सञ्चार माध्यमसँग कुराकानी पनि गरेकी थिइन्। आभाले जलवायु परिवर्तन र मानव अधिकारसँग जोडिएका मुद्दाको सक्रिय रूपमा प्रचार गर्दै आएकी छन्। उनलाई गर्ल्स टेक ओभर नामक अभियान मार्फत एक दिनको लागि प्रधानमन्त्री बनाइएको हो। यो अभियानको मुख्य उद्देश्य किशोरीहरूको डिजिटल क्षमता निखार्न र अवसरको बारेमा जानकारी दिनु हो। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल को 22औं खेलमा आज किङ्स 11 पन्जाब र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार बेलुका 7:45 पछि दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा सुरु हुनेछ। 5 खेलमा 4 मा हार र 1 मा जित सहित पुछारमा रहेको पन्जाबलाई प्लेअफको सम्भावना आशा बलियो बनाउन आजको खेल जित्नै पर्ने दबाव छ। हैदराबाद भने तेस्रो जितको सोचमा हुनेछ। हैदराबाद 5 खेलमा 3 मा हार र 2 मा जित सहित 6औं स्थानमा रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै बढी 4364 जना कोरोना भाइरसका संक्रमित थपिए। आजसम्म मृत्यु हुनेको संख्या 590 पुग्यो। डाक्टर केसी 6 बुँदे माग राखेर 19औं अनसनमा बसेको आज 25 दिन सरकार र केसी पक्ष बीच वार्ता सुरु। फिनल्यान्डमा 16 वर्षीय किशोरी आभा एक दिनको लागि प्रधानमन्त्री बनिन्। किशोरीहरूको आवाज बुलन्द गर्नको लागि यस्तो कदम उठाइएको भनाई। र आइपिएल क्रिकेटमा आज पन्जाब र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।